नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनाने उपाने। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। ब्याज दशमा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत आदिवासी उद्यमशीलता विकास तालिम सञ्चालनमा पछिल्लो 24 घण्टामा तनहुँमा 230 जनामा एन्टिजेन तथा पीसीआर प्रविधिबाट गरिएको परीक्षणको क्रममा 83 जनामा कोरोना संक्रमण पुष्टि। तनहुँमा बुधबारबाट कोभिड 19 विरुद्धको बुस्टर डोज खोप लगाउन सुरु। पहिलो चरणमा 7 गतेसम्म खोप लगाइने। र कृषि ज्ञान केन्द्रको पहलमा तनहुँको बन्दीपुर र आबुखेरी गाउँपालिकामा सुन्तलाको नयाँ क्षेत्र विस्तार कार्य थालियो। अब समाचार विस्तारमा। बुधबार तनहुँमा थप 83 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा ब्यास ल्याब कोभिड अस्पतालमा गरिएको पीसीआर परीक्षणबाट 4 संक्रमित थपिएका छन्। त्यस्तै एन्टिजेन प्रविधिबाट गरिएको परीक्षणका क्रममा 45 जनामा पुष्टि भएको छ र बाँकी संक्रमित पोखराबाट पहिचान भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। तनहुँमा पछिल्लो 24 घण्टामा 230 जनामा एन्टिजेन तथा पीसीआर प्रविधिबाट कोरोना परीक्षण गरिएको थियो। पछिल्ला दिनमा तनहुँमा कोरोना संक्रमितको संख्या लगातार रूपमा बढेको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 8 दिवसीय उद्यमशीलता विकास तालिम गरिएको छ। ब्यास नगरपालिका वडा नम्बर 10 कार्यालयमा उद्यमशीलता विकास तालिम गरिएको हो। तालिममा ब्यास नगरपालिकाकी उद्यम विकास सहजकर्ता भूमिका कणेलले प्रशिक्षण दिनुभएको छ। तालिममा व्यवसाय सुरु गर्नु पूर्वको तयारी, व्यवसाय सचेतना, लैङ्गिक समता र सामाजिक समावेशीकरण सम्बन्धमा प्रशिक्षण दिइने ब्यास नगरपालिकाका शाखा अधिकृत विमल गिरीले जानकारी दिनुभयो। तालिममा लघु उद्यम विकास मेडपामा आधारित भएर तालिम दिइएको उद्यम विकास सहजकर्ता कणेलको भनाइ छ। तालिममा 35 सहभागिता रहेको थियो। उक्त कार्यक्रम यस वर्ष ब्यास नगरपालिका 10, 1 र 12 वडामा सञ्चालन भइरहेको छ। तनहुँमा बुधबारबाट कोभिड विरुद्धको बुस्टर डोज खोप लगाउन सुरु गरिएको छ। पहिलो र दोस्रो मात्रा लगाई 6 महिना पुरा भएका लक्षित वर्गलाई सो खोप लगाउन सुरु गरिएको हो। दमोली अस्पतालकी निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर आस्था रेग्मीले तनहुँ जिल्लाका लक्षित समूहलाई माघ 5 गतेदेखि 7 गतेसम्म बुस्टर खोप लगाइने जानकारी दिनुभयो। माघ 5 गते स्वास्थ्य संस्थामा कार्यरत सम्पूर्ण स्वास्थ्य कर्मी तथा कर्मचारी, महिला स्वास्थ्य स्वयंसेविका, एम्बुलेन्स चालक, सवाहक चालकले खोप लगाएका छन्। 6 गते जिल्ला स्थित सरकारी कार्यालयका कर्मचारी जनप्रतिनिधिलाई बुस्टर खोप लगाइएको छ। डाक्टर रेग्मीले भन्नुभयो, माघ 7 गते बैङ्क तथा वित्तीय संस्थाका कर्मचारी, पत्रकार र सार्वजनिक फोहोर सरसफाई कर्मी, सार्वजनिक यातायातका चालक र सहचालकलाई बुस्टर डोज खोप लगाउने सो अस्पतालले जनाएको छ। खोप लगाउन आउँदा पहिलो र दोस्रो मात्रा लगाएको खोप कार्डका साथै नागरिकता वा परिचय पत्र अनिवार्य रूपमा ल्याउनु पर्ने डाक्टर रेग्मीले बताउनुभयो। जिल्ला कोभिड 19 खोप व्यवस्थापन तथा अनुगमन समितिको सोमबार दमोलीमा बसेको बैठकले लक्षित समूहलाई बुस्टर डोज खोप लगाउने निर्णय गरेको थियो। 2077 माघ 15 गतेदेखि चैत मसान्तसम्म खोप लगाएका साथै दोस्रो मात्रा खोप लगाइसकेपछि 6 महिना पुरा भएका अग्र पंक्तिमा खटिएका तथा सार्वजनिक क्षेत्रमा खटिएका व्यक्तिलाई उक्त खोप लगाइने भएको हो। तनहुँको ब्यास नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले नगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयलाई माघ 9 गतेभित्र दोस्रो चौमासिक माघ फारम पेश गर्न निर्देशन दिएको छ। माघ 9 गतेभित्र माघ फारम पेश गरिसक्न निर्देशन दिएको नगर शिक्षा अधिकारी एवं उपसचिव नगेन्द्र रेग्मीले बताउनुभयो। अबको 5 दिनभित्र माघ फारम पेश गरिसक्न भनेका छौँ, उहाँले भन्नुभयो। दोस्रो चौमासिक तलब भत्ता मङ्सिरदेखि फागुनसम्मको निकासका लागि छिटो माघ फारम पेश
प्रवेश गर्न विद्यालयलाई निर्देशन दिएको छ। रेग्मीले भन्नुभयो, अहिलेसम्म 52 वटा विद्यालयले मात्रै दोस्रो चौमासिक निकासामा गरेको तथ्याङ्क सो शाखाले सार्वजनिक गरेको छ। अझै पनि केही विद्यालयहरू बाँकी रहेकाले समयमै माग फारम पेश गरी निकासा गर्न शाखाले विद्यालयलाई आग्रह गरेको शिक्षा अधिकृत नवीन पराजुलीले बताउनुभयो। समयमै दोस्रो चौमासिक माग फारम पेश हुन नसकेमा त्यसको जिम्मेवार सम्बन्धित विद्यालयका प्रधान अध्यापक नै हुनुपर्नेछ। पराजुलीले भन्नुभयो, सबै विद्यालयको माग फारम आइ नसकेका कारण निकासा दिन ढिलाइ भएको ब्यास नगरपालिकाको लेखा शाखाले जनाएको छ। ब्यास नगरपालिकाभित्र 76 वटा सामुदायिक विद्यालयहरू रहेका छन्। उनीहरूको 4-4 महिनामा तलब निकासा हुने गर्दछ। बन्दीपुर र आबु खरिनीमा सुन्तलाको नयाँ क्षेत्र विस्तार कार्य थालिएको छ। उक्त स्थानमा रहेका सुन्तलाको बोट मर्दै गएपछि कास्कीको नार्क लुम्लेबाट आएको प्राविधिक टोलीले सुन्तला बोटको पीसीआर परीक्षण गर्दा भाइरस देखिएपछि नयाँ स्थानमा क्षेत्र विस्तार कार्य अघि बढाइएको हो। सुन्तलाको बोटमा भाइरस देखिएका सुन्तला बिरुवा हटाएर स्वास्थ्य बोट मात्र राखिएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिनुभयो। सुन्तलाका बोट मर्दै गएपछि त्यस क्षेत्रका किसानहरू चिन्तित भएका छन्। जिल्लाको अन्य पालिकाका सम्भावित स्थानमा क्षेत्र विस्तारको कार्य भइरहेको उहाँले बताउनुभयो। कार्यालयले यस वर्ष रिसिङ गाउँपालिकाको दुबुङ र अर्चलादी र देवघाटको वडा नम्बर 3 र 4 सुन्तला खेती थप गरेको छ। जिल्लाको ब्यास नगरपालिकाको 13 बेनीकुट, शुक्ला गण्डकीको 11 नाम्सीकुट, म्याग्देको वडा नम्बर 1, 2 र 3 सहित उमाचोक आबुखरिनी 2 बरादीमा सुन्तला ब्रक कार्यक्रम भइरहेको छ। सुन्तलाको खेती विस्तारका लागि यस वर्ष 12,50,000 बजेट विनियोजन भएको छ। सहकारी तथा समूहले प्रपोजल पेश गरेपछि ब्लकलाई आवश्यक पर्ने रोग नियन्त्रणका लागि औषधि सिंचाई तालिम आवश्यक कृषि औजार लगायतका सिप र सामग्री कृषि ज्ञान केन्द्र तनहुँले सहयोग गर्ने गर्दछ। एउटा सुन्तला ब्लकमा 100 देखि 250 वटा सुन्तला किसानहरू आबद्ध रहेको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। जिल्ला समन्वय समिति महासङ्घ नेपालको केन्द्रीय सदस्यमा तनहुँका अर्जुन बहादुर अधिकारी निर्वाचित हुनुभएको छ। जिल्ला समन्वय समिति तनहुँका सदस्य महासङ्घको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको हो। महासङ्घ नेपालको तेस्रो राष्ट्रिय परिषदले अधिकारीलाई केन्द्रीय सदस्यमा निर्वाचित गरेको छ। अधिकारीले महासङ्घको समन्वयकारी भूमिका खेल्ने अनुगमन लगायतका विषयमा विशेष चासो दिने गरेको बताउनु भएको छ। जिल्ला समन्वय समिति भनेको नेपाल सरकारसँग समन्वय गर्ने 7 प्रदेशका कार्य समिति प्रदेश समितिहरू छन्, त्यसलाई समन्वय गर्ने 77 जिल्लालाई संविधानले दिएको जिम्मेवारी अनुसार ती सदस्य सबै देशभरका सदस्यहरूको प्रमुखहरूको उनको काम कर्तव्यका बारेमा र उनको कार्यक्षेत्रका बारेमा संवेदनात्मक विकास गर्ने अनुगमन गर्ने नेपाल सरकारका बजेटहरू सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारको बिचमा समन्वय गर्ने र एकअर्को पालिकाहरूको बिचमा वडाहरूको बिचमा जिल्ला स्तरमा गर्ने अनुगमनहरूमा बजेटदेखि लिएर उनीहरू कामको समन्वयात्मक भएको छ कि छैन, समानुपातिक विकास निर्माणका बजेट परे कि परेनन्, परियोजनाहरू ठिक समयमा सम्झौता भयो कि भएनन्, प्राविधिकहरूले के कस्तो काम गरेका छन्, यी सबै कुरा हामीले हरेक पालिका मार्फत गर्ने कामको रेखदेख अनुगमन र समन्वय गर्ने काम हो र ती जम्मैले नेतृत्व गर्ने केन्द्रीय समन्वय समिति हो। यसले नेपालसँग सरकारसँग लबी गर्छ, ऐन कानुन निर्माणको लागि नेपाल सरकारलाई दबाब दिने र समन्वय समितिले गर्ने यो प्राकृतिक स्रोत साधनहरूको देखि लिएर कर्मचारीलाई समन्वय गर्नेदेखि लिएर जिल्ला स्थित कार्यालयलाई हेर्नेदेखि लिएर सबै नीतिगत कुराहरूको कानुन ऐन नियम सम्मतका कुराहरूको समन्वय गरिदिने विकास निर्माण गरिदिने काम हाम्रो प्रमुख जिम्मेवारी हो, त्यसकै नेतृत्व केन्द्रले गर्छ। अधिकारीले समन्वय समिति गण्डकी प्रदेशको उपाध्यक्ष भएर काम गर्नुभएको थियो।
ब्यासदुई मालेबगर स्थित सृजनशीलता महिला समूहले तीन दिने नेतृत्व विकास तालिम सञ्चालन गरेको छ। तालिमको बुधबार ब्यासदुईका वडाध्यक्ष काशीराम श्रेष्ठले उद्घाटन गर्नुभएको छ। तालिमको उद्घाटन गर्दै श्रेष्ठले महिलाले हरेक क्षेत्रमा नेतृत्व गर्दै आए पनि बाहिर निस्केर बोल्ने क्षमतामा भने कमजोर रहेको बताउनुभयो। उहाँले नेतृत्व विकास तालिमले महिलामा नेतृत्व एवं वाक्कलाको क्षेत्रमा विकास गर्न सघाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले वडाबाट विनियोजित बजेटमा महिलाको चासो हुन सुझाउनुभयो। कार्यक्रममा नेकपा एमालेका नेता एकबहादुर राणाले महिलाले नेतृत्व गरेको संस्थाले सफलता पाएको उदाहरण थुप्रै रहेको बताउनुभयो। उहाँले महिलाले घर समाजदेखि देश हाक्ने क्षमता विकास गर्न सुझाउनु भएको थियो। संस्थाकी कार्यवाहक अध्यक्ष राधा खातीको अध्यक्षतामा आयोजित कार्यक्रममा समूहका संस्थापक अध्यक्ष मसिन्द्रा देवी श्रेष्ठ, माले बगर टोल विकास संस्थाका संस्थापक अध्यक्ष नारायण प्रसाद पौडेल, माले बगर टोल विकास संस्थाका अध्यक्ष बाबुराम पोखरेल, टोल विकास संस्थाका वर्तमान अध्यक्ष पुष्टमान श्रेष्ठ, संस्थाका सल्लाहकार माया पाण्डे, सचिव कल्पना श्रेष्ठ लगायतले बोल्नु भएको थियो। सो तालिममा 30 जना महिलाहरूको सहभागिता रहेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ब्याज 10 मा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 8 दिवसीय उद्यमशीलता विकास तालिम सञ्चालनमा पछिल्लो 24 घण्टामा तनहुँमा 230 जनामा एन्टिजेन तथा पीसीआर प्रविधिबाट गरिएको परीक्षणको क्रममा 83 जनामा कोरोना संक्रमण पुष्टि। तनहुँमा बुधबारबाट COVID-19 विरुद्धको बुस्टर डोज खोप लगाउन सुरु, पहिलो चरणमा 7 गतेसम्म खोप लगाइने। र कृषि ज्ञान केन्द्रको पहलमा तनहुँको बन्दीपुर र आबुखेरी गाउँपालिकामा सुन्तलाको नयाँ क्षेत्र विस्तार कार्य थालियो। हवस्त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।